माध्यमिक विद्यालयको फुलबारी यो विद्यार्थीहरूले चाहिँ शिक्षक कर्मचारीहरूले लगाएको फुल एकदमै मनोरम छ। विद्यालय परिसर एकदम नमुना विद्यालय हो यो। यो चाहिँ धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 5 डाँडा बजारमा पर्छ। यहाँ चाहिँ प्राविधिक विषय समेत पढाइ हुन्छ। प्राविधिकतर्फ अहिले इलेक्ट्रिक इन्जिनियरिङको विषय पढाइ भइरहेको छ र यहाँ अहिले कक्षा 1 देखि कक्षा 12 पढाइ हुन्छ र कक्षा 9 प्राविधिक विषय पढाइ हुने गरेको यहाँका प्रधानाध्यापकले हामीलाई जानकारी गर्नुभएको छ। यो निकै नै राम्रो दृश्य छ, यो विद्यालयको दृश्य। यो तपाईँले देखिरहनु भएको यो चाकलाबन्दी, यो स्टेप स्टेपमा यो गरागरामा चाहिँ यसरी अहिले सयपत्री गुराँस त नभनौँ, यो गुलाब लगायतका फुलहरू फुलिरहेका छन् र अन्य प्रजातिका फुलहरू पनि छन्। ज्यादै नै राम्रो यो चाहिँ फुलको बगैँचा बनाइएको छ। प्रदेशको बजेटमा विद्यालयको वाल निर्माण र यहाँ नयाँ बिल्डिङ समेत बनाउने काम भइरहेको छ। सम्बन्धी र प्रदेश सरकारको बजेटमा भानुमावीको नयाँ बिल्डिङ बनिरहेको छ, नयाँ बिल्डिङ र यो पुरानो बिल्डिङ परिसर चाहिँ यतापट्टि छ र यो विद्यालयको विभिन्न कार्यक्रमहरूमा दिवा खाजा लगायतका विभिन्न शैक्षिक कार्यक्रमहरूमा पालिकाले निरन्तर सहयोग गर्दै आइरहेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। वार्ड नम्बर 5 डाँडा बजारमा रहेको यो एकदम व्यवस्थित भानु माध्यमिक विद्यालय हो। यो साधारण र प्राविधिक धारतर्फ सञ्चालित यो भानु माध्यमिक विद्यालय जहाँ प्लस टू समेत सञ्चालनमा छ र कक्षा 9 कक्षा 12 प्राविधिकतर्फ इलेक्ट्रिक इन्जिनियरिङको पढाइ हुन्छ, जहाँ अहिले 77 विद्यार्थीहरू कक्षा 9 पढिरहेका छन्। यो पहाडी क्षेत्रमा भएर पनि यो ज्यादा नै व्यवस्थित ढङ्गले यो चाहिँ विद्यालय सञ्चालन गरेको पाइयो। यो विज्ञान प्रयोगशाला रसायन विज्ञान भानुमाविको विज्ञान प्रयोगशाला निर्माण भइरहेको छ र अन्तिम चरणमा पुगेको छ। केमिस्ट्री छुट्टै, अब फिजिक्स कहाँ हुन्छ, बायोलोजी चाहिँ यता पर, त्यो चाहिँ हाम्रो बन्नु बाँकी छ होइन। बायोलोजी चाहिँ ईश्वर हाउस चाहिँ यहाँ सधैँ छ। अन्तखेरि यसमा चाहिँ अब यही रङको काम बाँकी भयो। अब मिस्त्रीले चाहिँ स्कुलिङ कुटिङ लगाइदिने रहेछ स्कुलमा, त्यहाँ कुटिङहरू लगाएर यो सबै हामीलाई गरेको नै दिएको मिस्त्रीहरूले पहिलाको सर्टिङको फालेकोहरू, यो पुरानो घरको ज्यालोहरू निकालेर सफाको, अब यहाँ पुटिङ चाहिँ लगाएको छ मिस्त्रीले, पुटिङ लगाएको प्राइम गरेर रङ लगाउँछ। अब यो भोलि हुन्छ यसरी टेक्निकल स्ट्यान्ड त अलिक केमिकल चाहिँ यहाँ सुझाव राखिन्छ। यो चाहिँ प्रयोग गरेको बेलामा चाहिँ केमिकल राख्नुपर्ने हुन्छ कि, केमिकल यहाँ हुँदैन तत्काल युजको लागि या पट्टाहरू राखेर दुईतिर चलाउनुको लागि चाहिँ हो कि, त्यसको लागि स्टोर चाहिँ अर्कैमा हुन्छ। यस यहाँबाट प्रत्येकमा एक पटकमा यसरी किन्यो भने 12 किलो 48 चाहिँ 40-50 ग्रुप चाहिँ एक पटकमा चाहिँ एकैचोटि गरेर सबैजना इन्भल्भ भएर गर्ने त्यो हिसाबले चाहिँ यसको मेजरमेन्ट काम चाहिँ पाउँछ। यो नमुनाकै कार्यक्रम बसेर यो नमुनाको 2,50,000 नमुनाको गरेका छौँ हजुर। नमुनाबाट इन्जिनियर हामीले 9 क्षेत्र निर्वाचन गरेका छौँ सर, 9 स्टोर मात्रै हो यहाँबाट चाहिँ
ल्याब एसिस्टेन्टहरूले सबै सामानहरू सबै चाहिँ लिँदै दिनुहुन्छ कि यो चाहिँ बायोलोजीमा चाहिँ अब कुन कुन हामीले लेन्सहरू थप्नुपर्नेछ भनेपछि टेस्ट गर्नुको लागि हाम्रो ल्याबको यता प्लास्टिक हो कि रियल हो यो यसलाई बाढ यो चाहिँ अहिले चाहिँ सबै स्टुडेन्टमा पछि गएर अलिकति छुट्टाउने चाहिँ अब पछि मात्रै अब कोठा भयो भने अहिले अहिले कोठा छैन अब अहिले त्यहाँ दराज राखेर बायोलोजीको सामान चाहिँ त्यहाँ लिइरहेको छ अहिले यहाँ छ त्यहाँदेखि अब हाम्रो स्कुलमा चाहिँ जस्तो किनेको सामान मात्रै छैन अब यो यहाँ त काठको जति पनि छ काठ जति हामी सबैले नै बनाएको हो जस्तो त्यसलाई चाहिँ अब गणितको पनि प्रयोगशाला बनेपछि एउटा कोठा भयो भने गणितको पनि प्र्याक्टिकल्ली कुराहरू चाहिँ सबै प्र्याक्टिकली नै हुन्छ जस्तै हामीले गणितको प्रयोग गणितको पनि यो वर्षदेखि नम्बरमा प्रयोग गर्न सोचिरहेको छ प्र्याक्टिकलै हुन्छ 25 नम्बरको गणितको सानो क्लासमा 26 नम्बरको त प्र्याक्टिकलै छ आजकल लास्ट पछिसम्म कुनै अब फाइल बनाएर रेकर्ड राखेर प्र्याक्टिकलको नम्बर 0 आउनलाई 0 दिनु थालिसकेको छ कि पहिला जस्तो प्र्याक्टिकलको नम्बर 0 यसो त्यो त्यो चाहिँ अब योचोटि पुरै घटाइसकेको छ अघि त्यो हिसाबले जाँदैछ यता चाहिँ अब योचोटिको सामानमा चाहिँ राष्ट्रिय स्तरमा विज्ञान सामग्री प्रदर्शन हुँदाखेरि हाम्रो विद्यार्थी सेकेन्ड भाग चाहिँ राष्ट्रिय स्तरमा यो सामान होइन 74 हाम्रो विद्यार्थी राष्ट्रिय स्तरमा रुमर हो के अरे 74 हाम्रो विद्यार्थी राष्ट्रिय स्तरमा विज्ञान सामग्री प्रदर्शन गरेर फर्स्ट भएको थियो 75 सेकेन्ड भएको थियो त्यो सामान त्यसको अवशेष हो यो गणितको सामग्री हो यो चाहिँ 76 के अरे राष्ट्रिय स्तरमा त भएन तर के अरे प्रदेश स्तरमा गणित सामग्री प्रदर्शन गरेर फर्स्ट भएको सामान हो यो राख्नुपर्ने रहेछ सर यो त्यहाँदेखि यहाँ सेकेन्डमा चाहिँ के थियो भन्दाखेरि मुनिको अब यो ब्रोमरले चाहिँ यहाँबाट अलिक ठुल्ठुलो यस्तो टुक्रा टुक्रीहरू उठाउँथ्यो धुलो हल्का त्यहाँ यो अर्कोले चाहिँ पुरा मिन धुलो नै उठाउँथ्यो क्या त्यसो चाहिँ कहाँ छ कलेक्सन बक्स चाहिँ कहाँ यो कलेक्सन बक्स यहाँ निकालेको चाहिँ धेरै वर्ष भयो क्या छोडेको पढ्दै गरेको विद्यार्थीले यो त्यो त्यतिखेर त्यो भाइ 10 थियो राष्ट्रिय स्तरमा सेकेन्ड फर्स्ट हुने पनि हाम्रै विद्यार्थी हो त्यतिखेर 10 थियो हाम्रै विद्यार्थीले हाम्रै शिक्षा विभागबाट प्रतिभाको भन्ने कार्यक्रम थियो त्यसबाट राष्ट्रिय स्तरमा जस्तै यो हाइट एन्ड डिस्टेन्सको इन्क्लाइनिङ मिटर भन्नेहरू हुन्छ यो सबै यहीँ बनेको हो क्या अब यसको प्रयोग गरेर नेचुरल ट्याक्सको हुन्छ त्यहीँ अब यो सबै ध्वस्त भइसकेको छ सामान चाहिँ यता पोहोरको हाम्रो रोबोटिक गाडी यो सेन्सर कन्ट्रोल गाडीहरूदेखि लिएर वेयर स्टेसन त्यहाँदेखि यो रोबोटिक आर्म्सहरू छ हाम्रो तालिम दिन चाहिँ सुरुमा चाहिँ अब हामीले पनि सघायौँ तर पछि गएर चाहिँ एउटा इन्जिनियर भाइ छ यहीँ पढेको विद्यार्थी हो ऊ चाहिँ अहिले साउथ इन्डियामा त्यहाँनिर रोबोटिक्स कम्पनीमा काम थालिसकेको छ होइन उस मेन चाहिँ ऊ हो दिने उस 24 लगाएर चाहिँ हामीले अब जस्तो कि यो रोबोटिक्स कार्यक्रम अटोमेटिक सामानहरू धेरैवटा बनाउनु तल स्टोर राखेको छ त्यो भएको थियो त्यहाँदेखि अब अर्को स्टेजको चाहिँ गर्नको लागि अब अझै दक्ष मान्छे 40-50 खर्च भएको थियो अलिक बढी खर्च दक्ष मान्छे नै भेटिँदैन कति पैसा खर्च भएको छ त्यतिखेर यो सबै साउन्डहरू हामीले विद्यार्थीलाई दिएनौँ होइन 500 उधार त्यही भाइलाई दियौँ 40,000 सामान थियो यहाँ अब चलाउनु 40,000 चाहिँ यो माइक्रो कन्ट्रोलरहरूदेखि लिएर इलेक्ट्रोनिक सामानहरू मेसिनहरू ल्याएर जस त्यो तालिम चाहिँ जस्तो अटोमेटिक कस्तोसम्म बनेको थियो भन्दाखेरि सबै बाटो पछाडि गएर सामान अनलोड गर्ने फेरि आउने सामान लिने जाने आफै राख्दै आउने त्यो सामान बनेको थियो टोटल खर्च कति भयो टोटल खर्च चाहिँ यस्तो भयो सामानको 40,000 भयो सामान भाइलाई हामीले 12,000 दिउँ दिनको 500 अब हामी टिचरहरूले चाहिँ अब नलिएको त्यस्तो भयो उनी विद्यार्थीबाट उठाएको 500 चाहिँ उसैलाई दिउँ होइन 20-40 नै विद्यार्थी बसेको थियो त उनीहरूलाई चाहिँ अब उनीहरूले यस्तोहरू बनाउनु सक्छ कि विद्यार्थीहरूले अब यो बोर्डहरू हुन्छ नि बोर्डहरू यो आइसी बोर्डहरू उनीहरूले आफै बनाउनु सक्छ कि अब जस्तो कि पानीको कन्ट्रोल लेभल कन्ट्रोल गर्न अफ हुने भयो होइन
त्यहाँदेखि जस्तो कि अटोमेटिक बुझ्यालो भएपछि अब कुनै सामान निक्ने अँध्यारो भएपछि हन्ने त्यहाँ सामानहरू जाँदै लोड अनलोड गर्ने होइन त्यही अब रिमोट कन्ट्रोल सिस्टम अथवा टाढाबाट आफूले मोबाइलबाट चाहिँ घरमा चाहिँ बत्ती पालेर सिस्टमबाट चाहिँ बनाउन सकिन्छ। तर त्यहाँदेखि चाहिँ अलिकति अप्ठ्यारो पनि लाग्छ प्रोग्रामिङमा चाहिँ अब हामीले सम्झाउन सकिएन कि उसलाई त्यो प्रोग्रामिङ पनि आउनुपर्ने तर अब धेरै गर्न सकिँदैन हाम्रो राष्ट्रिय चौहत्तरमा राष्ट्रिय स्तरमा फर्स्ट भएको चाहिँ टेलिस्कोप है आज गरिसकेपछि सरमा हुनुहुन्छ दिन कति हुनुभयो यो डेट फेयर हुन्छ आफ्नो आफ्नो क्लासको लेख्छ आफ्नो आफ्नो कक्षाको जस्तै आधार मिडियममा जानुहुन्छ तिसजना नागमा दुई सय ल्याएर 421 हजार 282 उपस्थित भयो यिनीहरू के अरे युनियरको दस कक्षाको रिजल्ट आएको छैन होइन यो ओजिटीमा गएको छैन कि 12 11 विद्यार्थीको आधारमा गरिएको हो यो दिनै विषय यसो भन्छ हुन्छ सर म त्यो हामी गर्छौँ कागज पुग्नु पर्यो सामान ल्याएको मान्छेले जाँच गर्छ ल्याउने मान्छेले सबै आयो पहिलाको खालको पनि छ अब जस्तो कि पहिलाको यो हजुर यो अहिले इलेक्ट्रोनिक पनि चाहिने रहेछ कि पुरै सेन्सिटिभ खबर त्यो बारे यो चाहिँ सबै सबै चाहिँ पहिला चाहिँ यो सागरगढी गाउँपालिका 5 डाँडा बजारमा रहेको भानु माध्यमिक विद्यालयको प्रबन्धक प्रवेश गर्ने कलाको यो सिडीमै पुरै यसरी फुल रोपेर एकदम ज्यादै राम्रो बनाउनु भएको छ यहाँ पस्तिना भन्ने शब्दलाई जस्तै 32 गतेसम्म विज्ञापन थियो आइसकेको छ मान्छे अब हजुरले के अरे कहिले भनिदिएको छैन अर्को शनिबार दुईजना हो दुईजना दुईजना आइसकेको के अरे हजुरले विज्ञ स्थान दिनुहुन्छ हामी हरेक शनिबार चाहिँ राख्नु त्यो परीक्षा गरिराख्नु त्यसरी भइसकेपछि फुल फ्लेजमा हुन्छ अब हामी एकजना चाहिँ के अरे बायोलोजीको एमएससी राख्छौँ त्यसरी 35 जनाको परिवार हुन्छ अनि हामी साइन्स पनि चाहिँ स्टार्ट हुन्छ बायोलोजीको पनि गरिहाल्ने हामी यो चाहिँ विद्यालयलाई आन्तरिक स्रोतबाट व्यवस्थापन गर्नुपर्ने हुन्छ सबै कुरो
जहिले फर्स्ट डिभिजन छ अनि कुनै के अरे ताल पनि ब्याग लाउनु भएको छ, कहिले पनि ब्याग लाउनु भएको छ। यो अहिले वैद बाइद अत्यन्त जस्तै अनिल बिमेले उहाँ पनि एमएससी फिजिक्स, अहिले धेरै जसो स्कुलहरूमा कस्तो हुन्छ भने गणित र विज्ञान चाहिँ समस्या हुन्छ,